नमस्कार, बेलुकी 8 बजे करिना खबरमा स्वागत छ। म उषा किरण, सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। डाक्टर गोविन्द केसीको माग जायज भएको उल्लेख गर्दै माग पूरा गराउन कङ्ग्रेस एकताबद्ध हुनुपर्ने नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सरकारले तानाशाही शासन ल्याउन खोजेको आरोप। जनताको स्वतन्त्रतामाथि सरकारले हस्तक्षेप गरेको भन्दै नेपाल तरुण दलले तालचा सहितको साङ्लो काठमाडौँ प्रशासन कार्यालय मार्फत सरकारलाई बुझाए। सरकारले ल्याएको चिकित्सा विधेयकलाई वर्तमान सरकारले उल्ट्याउने प्रयास गरेको आरोप। मुलुकको समृद्धिका लागि सबैलाई साथमा लिए अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। संविधानलाई सबै जनताले अपनत्व हुने वातावरण बनाउन जरुरी रहेको जिकिर। जापानमा गर्मीका कारण 30 भन्दा बढी व्यक्तिको मृत्यु भएपछि सावधानी अपनाउन आह्वान। बाढी पहिरोका कारण 200 भन्दा बढीको मृत्यु। र आउँदो फागुन 25 गतेदेखि चैत्र 4 गतेसम्म नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद सागमा कुल 27 खेल समावेश हुने। अब समाचार विस्तारमा। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर गोविन्द केसीको माग जायज भएको उल्लेख गर्दै माग पूरा गराउन कङ्ग्रेस एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। 36 बिपी स्मृति दिवसका अवसरमा पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित सभालाई सम्बोधन गर्दै सभापति देउवाले केसीको माग पूरा नभएसम्म कङ्ग्रेसले आन्दोलन जारी राख्ने र यही नै बिपीप्रतिको सम्मान हुने बताउनु भएको छ। बिपीले भन्नुभएको कम्युनिस्ट कहिले प्रजातन्त्रवादी नहुने र कम्युनिस्टसँग कहिले मिल्नु हुँदैन भन्ने विचार सत्य साबित भएको उहाँको भनाइरहेको छ। आफ्नो सरकारको पालामा कम्युनिस्टहरूलाई नै राखेर माथेमा आयोगले ल्याएको कुरा सबैसँग सहमति गरेर ल्याएको चिकित्सा शिक्षा अध्यादेश उल्ट्याउन खोजेको भन्दै देउवाले आपत्ति समेत जनाउनुभयो। वर्तमान सरकारले विश्वमय नभएको नियम ल्याएर तथाकथित निषेधित क्षेत्र घोषणा गरेको उल्लेख गर्दै देउवाले तानाशाही ल्याउन खोजेको आरोप लगाउनु भएको छ। आज सबभन्दा ठुलो अधिकार भनेको शान्तिपूर्ण जीवन पाइने अधिकार होइन। काठमाडौँ जिल्ला जिल्लामा नै तथाकथित विशेष क्षेत्र घोषणा गरेर पहिलोपल्ट जनताका अधिकारहरूलाई पूर्ति गर्ने काम गरेको काठमाडौँ पार्टी धेरै ठाउँमा हाल्नु निषेधित क्षेत्र त्यो पनि एकलौटी सहमतिले पुरा अनुपुरा छ। एकलौटी गरेर पहिलोपल्ट त्यसले यो विरोध गर्न शान्तिपूर्ण विरोध गर्न जनताका अधिकारलाई रोक्नका लागि यो चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छ। यो निषेधित क्षेत्र अप्रजातान्त्रिक छ, प्रजातन्त्र विरोधी हो, तर यो मानव अधिकार विरोधी हो। शान्तिपूर्ण घोषित पुरस्कार गर्ने अधिकारलाई रोक्नका लागि षड्यन्त्रपूर्वक ल्याएको कुरा हो। त्यसै कारण चाहिँ विभिन्न पहिले चिन्नु भएको छ, हामीले बन्द चिन्दैछौँ। कम्युनिस्टहरू प्रजातन्त्रवादी हुँदैन भनेको कम्युनिस्टहरू जनताको अधिकार बन्द भन्ने कुरा स्पष्ट भइसक्यो। त्यस्तै कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्तरीय स्वास्थ्य शिक्षामा माफियालाई पोसेर सरकार शोषक वर्गको स्थापना गर्नतिर लागेको आरोप लगाउनुभयो। यस्तो किसिमको कम्युनिज्म समाजवादी हुन नसक्ने उल्लेख गर्दै पौडेलले कङ्ग्रेसले सरकारलाई अधिनायकवादी बाटोमा जान नदिन चेतावनी दिँदै आएको बताउनुभयो। जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएको छ त्यो संविधानलाई बल मिल्ने खालको काम गरिरहेको छैन। यो समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा लेख्नको लागि त उहाँहरू सबभन्दा बढी चाहिँ सक्रिय हुनुहुन्थ्यो। अहिले पनि आफूलाई कडाभन्दा कडा समाजवादी भनेर चाहिँ यो कम्युनिस्टहरू भन्छन्। खालि कम्युनिस्टहरू के समाजवादतिर अगाडि बढेका छन्? समाजवाद भनेको पहिलो कुरा के, जनतालाई चाहिने क्वालिटीको स्वास्थ्य सेवा सबै गाउँमा पुर्याउने क्वालिटीको। त्यस्तै महामन्त्री शशाङ्क कोइरालाले देशको विकासका लागि कङ्ग्रेस एक हुनै पर्ने धारणा राख्दै बिपीले कार्यकर्ता र देशप्रति गरेको योगदानको चर्चा गर्नुभयो। कार्यक्रममा कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू गोपालमान श्रेष्ठ, डाक्टर रामशरण महत र कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बिपीको योगदानबारे चर्चा गरेका थिए।
जनताको स्वतन्त्रतामाथि सरकारले हस्तक्षेप गरेको भन्दै नेपाल तरुण दलले तालचा सहितको साङ्लो काठमाडौँ प्रशासन कार्यालय मार्फत सरकारलाई बुझाएको छ। डाक्टर गोविन्द केसीले उठाएका मुद्दा लिएर सरकार विरुद्ध आन्दोलनमा उत्रिएको नेपाल तरुण दल र प्रहरीबीच शनिबार काठमाडौँका नयाँ बानेश्वरमा झडप भएको थियो। सरकार विरुद्ध प्रदर्शन गर्दै माइतीघरबाट आएको जुलुसले बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको हो। अवस्था नियन्त्रणमा लिन प्रहरीले एक दर्जन सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा आन्दोलनकारीले ठुङ्गामुडा गरेका थिए भने प्रहरीले लाठीचार्ज गरेको थियो। झडपका कारण केही बेर बानेश्वर क्षेत्र तनावपूर्ण बनेको थियो। घटनामा परि तरुण दलका अध्यक्ष जितसङ बस्नेत, तरुण दल केन्द्रीय महाधिवेशन प्रतिनिधि मोरङका अनुरोध शाह लगायतका अन्य घाइते भएका छन् भने सुरक्षाकर्मी पनि घाइते भएका छन्। डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने भन्दै प्रमुख प्रतिपक्षी र उसका भातृ संगठन आन्दोलित भएका हुन्। शान्तिपूर्ण जुलुसमा प्रहरीले दमन गरेको, विभिन्न स्थानमा जनताले प्रदर्शन गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै आइतबार तरुण दलले तालचा सहितको साङ्लो सरकारलाई बुझाएको हो। त्यसअघि काठमाडौँको माइतीघरबाट जुलुससहित अघि बढेका तरुण दलका नेता तथा कार्यकर्तालाई प्रहरीले बवरमहल स्थित काठमाडौँ जिल्ला अदालत अगाडिको सडकमा रोकेको थियो। प्रहरीले रोके पनि कार्यकर्ताले जिल्ला अदालत अगाडिको सडकमा धर्ना दिएका थिए। उनीहरूले आमरण अनसन र डाक्टर गोविन्द केसीका माग पूरा गर्न दबाब दिँदै सरकार विरोधी नारा लगाएका थिए। नेपाल तरुण दल काठमाडौँका अध्यक्ष कृष्णजी खड्काले जनताको मौलिक हकमा सरकारले तालचा लगाउन खोजेको भन्दै प्रशासन कार्यालय मार्फत सरकारलाई तालचा सहितको साङ्लो बुझाएको बताउनुभयो। उहाँले को सरकारले ल्याएको चिकित्सा विधेयकलाई वर्तमान सरकारले उल्ट्याउने प्रयास गरेको आरोप लगाउनु भएको छ। नागरिकको व्यक्तिगत स्वतन्त्रतामाथि तत्त्व लगाउनु, नागरिकको जनजीविकाको सवालमा उठ्ने हरेक इस्युमा चाहिँ राज्यले कर बढाएर जनताको मुखमा तत्त्व लगाउनु खोजेको छ र त्यो पैसाले आफ्नो भत्ता बढाउने काम गरेको छ यो सरकारले। सांसदहरू त्यो विरोध र अर्को यो देशमा काठमाडौँमा मात्र होइन सबै गाउँ गाउँसम्म चाहिँ गरिब जनताहरूले स्वास्थ्य सुविधा पाउनु भनेर जुन चाहिँ नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि अध्यादेश मार्फत चिकित्सा विधेयक पास गरेको थियो, राष्ट्रपतिले पनि त्यसमा साइन गर्नुभएको थियो। अहिले त्यो सरकारले त्यो विधेयकलाई उल्टाउने जुन प्रयत्न गरेको छ त्यसको विरुद्धमा नेपाल तरुण दलको हिजोको आन्दोलन जुन थियो त्यसमा सरकारको क्रियाकलाप विरुद्ध आन्दोलन घोषणा गरेको तरुण दलले शनिबार पनि नयाँ बानेश्वर क्षेत्रमा धर्ना दिएको थियो। शनिबार भएको प्रहरी दमन तथा सरकारले निषेधित क्षेत्र घोषणा गरेको विरोधमा आइतबार धर्नासहित प्रदर्शन गरिएको तरुण दलका नेताहरूले बताएका छन्। चिकित्सक गोविन्द केसीको समर्थनमा नागरिक अगुवाहरूले बसन्तपुर डबलीमा सत्याग्रह सुरु गरेका छन्। चिकित्सा शिक्षामा सुधारको माग राख्दै 23 दिनदेखि अनसनरत केसीको समर्थनमा सोलिडारिटी फर डाक्टर गोविन्द केसीको आयोजनामा सत्याग्रहको आयोजना गरिएको हो। अनसनमा सामाजिक अगुवा, राजनीतिक दलका नेता, चिकित्सक नर्स, विभिन्न पेसागत सङ्घ संस्थाका प्रतिनिधि, कानुन व्यवसायी, विद्यार्थी तथा सर्वसाधारणको सहभागिता रहेको छ। केसीको जीवन रक्षा तथा माघको सम्बोधनका लागि दबाव दिन शनिबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको थियो। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै केसी 23 दिनदेखि अनसनमा छन्। गत असार 16 गते जुम्लामा अनसन बसेका केसीलाई सरकारले गत बिहिबार काठमाडौँ ल्याएको थियो। आमरण अनसनका कारण डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था भने शिथिल भएको छ। बिमा समिति र 39 वटा बिमा कम्पनीको लगानीमा बिमा तालिम इन्स्टिच्युट नेपाल स्थापना भएको छ। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापा गाईले आइतबार काठमाडौँमा उक्त तालिम इन्स्टिच्युटको उद्घाटन गर्नुभएको हो। नयाँ इन्स्टिच्युटको अध्यक्षमा बिमा समितिका निर्देशक राजु रमण पौडेल नियुक्त हुनुभएको छ भने प्रमुख कार्यकारी अधिकृतमा भोजराज शर्मा नियुक्त हुनुभएको हो। 1 करोड रुपियाँ पुँजी लगानी गरेर सुरु गरिएको उक्त इन्स्टिच्युट हाल बिमा समितिको कार्यालय परिसरमा नै राखिएको छ। बिमा क्षेत्रमा दक्ष जनशक्ति को अभावको समस्या उत्कर्षमा पुगेपछि बिमा समिति र बिमा कम्पनीहरूको संयुक्त लगानीमा तालिम केन्द्र सञ्चालन गरिएको बिमा समितिका अध्यक्ष चापागाईले जानकारी दिनुभयो। जुन 50 वर्षसम्म बिमा समिति स्थापनाको 50 वर्षसम्म र मैले बिमा समितिको स्ट्राटेजिक प्लान र यहाँको चाहिँ सञ्चालन समितिको बजेट र कार्यक्रममा हेर्दाखेरि चाहिँ धेरै लामो समयदेखि बिमा एकाडेमीको रूपमा चाहिँ स्थापना गर्ने भनेर चाहिँ योजनाबद्ध रूपमा अगाडि आइरहेको थियो तर त्यो कार्यान्वयन हुन सकेको थिएन। त्यसपछि हामीलाई कसरी लैजाने त भन्ने क्रममा हामीले के सोच्यौँ भने अहिलेलाई चाहिँ एकाडेमी भन्यो भने हामी यो गर्न सक्दैनौँ, त्यस कारण बिस्तारै के गरौँ भने
ट्रेनिङ इन्स्टिच्युटको रूपमा जाउँ र यसका दुईवटा विङ्सको रूपमा हामीले यसलाई सञ्चालन गरौँ। एउटा विङ्सले ट्रेनिङ इन्स्टिच्युटको रूपमा काम गर्छ। गत आर्थिक वर्षमा मात्र 12 नयाँ बिमा कम्पनी खुलेपछि बिमा बजारमा जनशक्ति अभाव देखिएको छ। तालिम केन्द्रको सञ्चालनको केही वर्षमा नै यस्तो अहिलेको समस्या कम हुने अपेक्षा गरिएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकको समृद्धिका लागि सबैलाई साथमा लिई अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। बिपी विचार राष्ट्रिय समाजले आज काठमाडौँमा आयोजना गरेको राष्ट्र जीवनमा विश्वप्रसाद कोइराला भागदुई विमोचन कार्यक्रममा यादवले सबै जात जातिको हक अधिकार स्थापित गर्दै मुलुकको समृद्धि र विकासमा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले पनि मधेस लगायत केही भूभागका जनताहरू अधिकार प्राप्तिका लागि आवाज उठाइरहेको भन्दै सरकारले छाती चौडा पार्दै सबैको भावनालाई समेटेर अगाडि बढ्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले मुलुकमा लामो सङ्घर्षपछि संविधान जारी भएको भन्दै संविधानलाई सबै जनताको अपनत्व हुने वातावरण बनाउन जरुरी रहेको जिकिर गर्नुभयो। नेपाली राजनीतिमा बिपी कोइरालाले गर्नुभएको योगदानको चर्चा गर्दै पूर्व राष्ट्रपति यादवले गुटबन्दीलाई अन्त्य गर्दै सिद्धान्त अनुसार जनता माझ जान कङ्ग्रेसलाई सुझाव पनि दिनुभयो। मुलुकमा कम्युनिस्ट सरकार रहेको भन्दै उहाँले कङ्ग्रेसले एकताबद्ध भई अघि बढेमा त्यसलाई सही बाटोमा ल्याउन सकिने जिकिर गर्नुभएको छ। लोकतन्त्रमा तपाईँको सहमति गर्दै विवाद गर्दै संवाद गर्दै मथन गर्दै त्यहाँबाट चाहिँ बाटो निकाल्नुपर्छ। कुण्ठाले तपाईँको यो यो जातको छ, यो भाषाको छ, यो मधेसको छ, पहाडको छ, यो बालको छ, कुरको छ, पश्चिमको छ, यो जनजाति छ, हामी बाहुन क्षेत्री छौँ। कार्यक्रममा सहभागीहरूले नेपालको राजनीतिक र परिवर्तनमा विश्वेश्वर प्रसाद कोइरालाले खेल्नुभएको भूमिकाको चर्चा गर्नुभएको थियो। जारी रहनेछ रिना खबर, अहिलेलाई छोटो विश्राम। विश्रामपछि समाचार विस्तारमा। विराटनगर एक स्थित पाथिवारा शक्तिपीठमा दिनानुदिन दर्शन गर्न आउने भक्तजनहरूको ठुलो भिड लाग्न थालेको छ। डाक्टर तथा अस्पतालबाट निराश भएका असहाय रोगीहरू माताकोमा झारफुक तथा औषधिबाट पुनः ठिक भएर जाने गरेका छन्। दैनिक माताद्वारा साँझ बिहान दिउँसो पूजा आरती हुने गर्दछ। दर्शन तथा उपचार हेतुले आएकालाई माताले प्रत्यक्ष दर्शन दिँदै आवश्यक सल्लाह तथा ओखतीहरू दिने गरिन्छ। 100% रोग तथा समस्या निवारण भएको जानकारी भक्तजनहरूको मुखबाटै सुन्न सकिने कुरा विराटनगर प्रमुख भूमिराज तिमल सिन्हाले बताएका छन्। हिन्दू महिलाहरूको महान चाड तिज नजिकै गर्दा इटहरीकी सञ्चारकर्मी चन्दा खड्काले तिज गीतको म्युजिक भिडियो छायाङ्कन सम्पन्न गरेकी छिन्। राजकुमार बगरको शब्द सङ्गीत रहेको उक्त भिडियोमा गायिका खड्का आफैले मोडलिङ गरेकी छिन् भने नागी डान्स सेन्टरका कलाकारहरूले सहयोग गरेका छन्। घिनघिन मादल घन्काउँदै बोलको यो गीत गायिका खड्काको चौथो तिज गीत रहेको साथै चाँडो युट्युब मार्फत सार्वजनिक गरिने गायिका खड्काले बताइन्। इटहरीको धार्मिक स्थल बुढीगङ्गामा छायाङ्कन गरिएको सो भिडियोमा श्रृङ्गार मनिता तामाङले गरेकी छिन् भने आयसर लिम्बूको नृत्य निर्देशन रहेको छ। अब पालो आर्थिक खबरको। समय गुज्रिँदा पनि सम्पन्न नभएको कलङ्की नागढुङ्गा सडक निर्माणमा उदासीनता देखाएको भन्दै स्थानीयले सडक आफै बनाउने भन्दै साङ्केतिक विरोध जनाएका छन्। कलङ्की नागढुङ्गा बाटो निर्माण दबाब समूह चन्द्रागिरीका स्थानीयले आइतबार बिहान सडकका खाल्डा पुरेर विरोध जनाएका हुन्। अस्तव्यस्त सडकै कारण जाम, दुर्घटना लगायतका समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। स्थानीयको प्रदर्शनका कारण केही बेर राजधानी भित्रिने र बाहिरिने सवारी आवागमन अस्तव्यस्त बन्न पुगेको थियो। दबाब समूहका अध्यक्ष ईश्वर लामाले सडक निर्माणका लागि सरकारलाई आग्रह गर्दा गर्दै बाटो बनाउने सरकारले नै आलटाल गरिरहेका कारण यस्तो विरोध गरेको बताउनुभयो। लामाले सैलुङ कन्स्ट्रक्सनको लापरवाहीले सडक निर्माण प्रभावित भएकोले कारवाही गर्न माग समेत गर्नुभयो। त्यस्तै सङ्घर्ष समितिका सदस्य रोशन दानीले आफ्नो सडक आफै बनाउने भन्दै साङ्केतिक विरोध गरिएको बताउनुभयो।
अत्याचारै भएर यो हामीले एउटा समिति चाहिँ गठन गरेछ, त्यसमा चाहिँ विशेष गरेर यो कुरा उठाउनुमा चाहिँ हाम्रो उत्तम भाइले पनि धेरै कुरा उठाएको थियो, धेरै पहिला थिए, तर ऊ एक्लै भयो, त्यस कारण हिँडिया थियो। अब चाहिँ एउटा यो थुपा थुपा मिलेर समुद्र बन्छ भने जस्तै अब हामी चाहिँ एक छैन, हाम्रोसँग चन्द्रगिरी सम्पूर्ण बासिन्दा छ, त्यस कारणले यहाँका चन्द्रगिरी नगरपालिकाका स्थानीयहरू चुटा गरेर बस्ने। समूहका सचिव मोहन डाङ्गीले कलङ्की नागढुङ्गा सडक सरकारले नबनाए जनताले बनाउने व्यङ्ग्य गर्दै तत्काल सरकारको ध्यान आकर्षण हुनुपर्ने पनि बताउनु भएको छ। आर्थिक खबर पछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा गर्मीका कारण 30 बढी व्यक्तिको मृत्यु भएपछि सावधानी अपनाउन अहिले आह्वान गरिएको छ। विगत 2 यता गर्मीसँग सम्बन्धी समस्याका कारण 10,000 मानिस अस्पताल पुगेका छन्। मध्य जापानमा तापक्रम 40 डिग्री सेल्सियस माथि पुगेको छ। जापानमा यो तापक्रम 5 यताकै सबैभन्दा बढी हो। क्युटोमा 19 यताकै माथि पुगेको 38 डिग्री सेल्सियसको तापक्रम हप्तै फरिरहेको थियो। जापानमा यो महिनाको सुरुमा आएको बाढी पहिरोको उद्धार कार्य बढ्दो तापमानले थप कठिन बनेको अधिकारीहरूले जनाएका छन्। बाढी पहिरोका कारण 200 बढी व्यक्तिको मृत्यु भइसकेको छ। अब पालो खेल खबरको। आउँदो फागुन 25 चैत्र 4 नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद सागमा कुल 27 खेल समावेश हुने भएको छ। काठमाडौँमा हिजो सम्पन्न दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले क्रिकेट र प्याराग्लाइडिङ थप्ने निर्णय गरेपछि कुल खेल सङ्ख्या 27 पुगेको हो। क्रिकेटमा ओलम्पिक टोली अर्थात् 23 मुनिको टिमबीच प्रतिस्पर्धा हुनेछ। काउन्सिलको यसअघि बसेको बैठकले 25 खेल खेलाउने निर्णय गरेको थियो, जसमध्ये कराते र गल्फ आयोजक राष्ट्रको हैसियतले नेपालले समावेश गरेको थियो। काउन्सिलको बैठकले 27 खेलका इभेन्टहरू पनि निर्धारण गरेको छ। 13 दक्षिण एसियाली खेलकुद काठमाडौँ र पोखरामा आयोजना हुनेछ। यसका लागि अहिले पूर्वाधार निर्माण भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदले फागुनसम्ममा सबै पूर्वाधार निर्माण सम्पन्न हुने जनाएको छ। 13 साग गेम्समा आर्चरी, एथलेटिक्स, ब्याडमिन्टन, बास्केटबल, बक्सिङ, साइक्लिङ, फिल्ड हकी, फुटबल, ह्यान्डबल र कबड्डी लगायतका खेलहरू रहेका छन्। हवस् त, बेलुकी 8 रिना खबर अहिलेलाई यति नै। जानुभन्दा पहिला अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। डाक्टर गोविन्द केसीको माग जायज भएको उल्लेख गर्दै माग पूरा गराउन कङ्ग्रेस एकताबद्ध हुनुपर्ने नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, सरकारले तानाशाही शासन ल्याउन खोजेको आरोप। जनताको स्वतन्त्रतामाथि सरकारले हस्तक्षेप गरेको भन्दै नेपाल तरुण दलले तालचा सहितको साङ्लो काठमाडौँ प्रशासन कार्यालय मार्फत सरकारलाई बुझाए, सरकारले ल्याएको चिकित्सा विधेयकलाई वर्तमान सरकारले उल्ट्याउने प्रयास गरेको आरोप। मुलुकको समृद्धिका लागि सबैलाई साथमा लिए अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई, संविधानलाई सबै जनताले अपनत्व हुने वातावरण बनाउन जरुरी रहेको जिकिर। जापानमा गर्मीका कारण 30 बढी व्यक्तिको मृत्यु भएपछि सावधानी अपनाउन आह्वान, बाढी पहिरोका कारण 200 बढीको मृत्यु। र आउँदो फागुन 25 चैत्र 4 नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद सागमा कुल 27 खेल समावेश हुने। भोलि बिहान 8 रिना खबरको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण न्युज टिमलाई आगाह दिनुहोस्। नमस्ते, शुभरात्री।